नेपाल कांग्रेस पार्टी नेकपालाई फुटाउनको लागि अहिलेको संविधानले पनि दिदैनन् अहिलेका कुनै ऐन कानून उनले पनि दिदैनन् त्यो फुटाउनको लागि कम्तीमा पनि केन्द्रीय कम्तीमा 40% हुनु पर्यो संसदीय दलमा 40% हुनु पर्यो संसद विघटन भएको अवस्थामा कम्तीमा पनि पार्टी केन्द्रीय कम्तीमा 40% नभइकन कसैले पनि फुटाउन सक्दैन चोइटिने कुरा बेग्लै हो रुखका पनि पोखराहरू निस्किन सक्छन् यस्ता पोखरा निस्किँदाखेरि रुख झरेको भन्न मिल्छ मिल्दैन जुन खालको पोखरा निस्किएको छ पालटारमा भेला भएको पोखरा नर्दे हाम्रो पार्टी जस्ताको तस्तै छ नेपाल कम्युनिस्ट पार्टी नेकपा जस्ताको तस्तै छ अर्को प्रश्न भन्नु अर्को काउन्टर स्ट्राटेजी खोइ तपाईँहरूको होमवर्क उहाँले दिनुहुन्छ तपाईँले होमवर्क गर्नु त्यस्तो हाम्रो पार्टी राष्ट्रव्यापी रूपमा इन्ट्याक्ट छँदैछ हामी वार्डसम्म पनि हामी सङ्गठित छौँ त्यो सङ्गठित भएका केही मान्छेहरू त्यसरी चोइकिएर गयो भने त्यसलाई आवश्यकता अनुसार हामी पुनर्गठन गर्छौँ अब जिल्ला स्तरका भेलाहरू वार्ड स्तरका भेलाहरू सबै कुराको निम्ति अहिले केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको छ अघि प्रवक्ताले तपाईँहरू समक्ष प्रस्तुत गरिसक्नु भएको छ त्यसअनुसार हामी राष्ट्रव्यापी रूपमा अगाडि बढ्छौँ अर्को गठबन्धन तपाईँहरूले पनि बनाउनु भएको थियो नि त हामीले गठबन्धन गरेनौँ हामीले हल्का कमल केपी शर्मा ओलीलाई पटक पटक हामीले पार्टीका बैठकहरू राख्नुको लागि भन्यौँ पार्टीका बैठकहरू कुनै पनि जरुरी हो भने तपाईँलाई थाहा छ वीरगन्जमा हाम्रो आफ्नै पार्टीका एकजना कार्यकर्ताहरूको निर्ममतापूर्वक हत्या भयो त्यो हत्या भइसकेपछि गम्भीर केही प्रश्नहरू थिए त्यस्तै कर्णाली प्रदेशमा चाहिँ अविश्वासी प्रस्ताव राखियो हाम्रै पार्टीको सरकार भएको बेलामा अर्को प्रश्न उठ्यो अनि भारतको गुप्तचर विभागका प्रमुख गुप्तचर संस्थाका प्रमुख नेपालमा आए आधा रातमा हाम्रो देशका प्रधानमन्त्रीलाई भेटे किन आए अहिलेसम्म नेपाली जनतालाई थाहा छैन कसले बोलायो त्यो पनि थाहा छैन यस्ता यस्ता कुराहरू भएपछि हामीले तुरन्त बैठक गर्नु पर्यो त्यो बैठकबाट छलफल गर्नु पर्यो भनेर हामीले चाहिँ पर्यौँ तर बाल्यकालमा रहनुभएका प्रधानमन्त्री केपी ओलीले कसैको कुरा सुन्नु भएन हामीले अर्का अध्यक्षलाई भन्यौँ तुरन्त बैठक बोलाउनुहोस् उहाँले बैठक बोलाउन अनेक दिन कोसिस गर्नुभयो तर बैठक बोलाइएन त्यो बैठक नबोलाएपछि हामी भैँसे पार्टीमा भन्दा पनि भैँसे पार्टीमा त अलिक पछि अगाडि भेला भएका हौँ हामी चाहिँ खुम्बल टारमा भेला भयौँ पाँचजना हामी त्यहाँ बसेकै हौँ बसेर हामीले छलफल गरेका हौँ पार्टीका बैठकहरू अभिलम्ब गर्नु पर्यो भनेर हामीले भनेका हौँ हामीसँग दुईवटा अध्यक्ष भएपछि एउटा अध्यक्षसँग भेट्ने नमिल्ने भेट्ने नसकिने फोनै नउठ्ने अनि अर्को अध्यक्षलाई भन्नु बाहेक अरू केही विकल्प थिएन त्यसलाई कसैले गठबन्धन मान्न सक्दैन त्यो गठबन्धन होइन पार्टीको विधि अनुरूप चलाउँ भन्ने हामी सबैको आग्रह तपाईँलाई थाहा छ पूर्व नेकपा एमालेमा आठौँ महाधिवेशनमा अध्यक्ष बन्नको लागि केपी ओलीले ठुलो कुटबन्दी गर्नुभएको थियो तर त्यति बेलाको ओभरवेलमिङ मेजोरिटी साथीहरूले उहाँलाई पराजित गर्नुभयो मलाई अध्यक्ष बनाउनु यसको अत्यन्त ठुलो इभी उहाँसँग रहेछ केपी ओली वास्तवमा एउटा इभी बोकेर इख बोकेर अरूमाथि पत्ता लिने भावनाले चल्नु हुँदो रहेछ कुनै पनि कम्युनिस्ट त्यसरी चल्न मिल्दैन कसैले पनि त्यसो गर्नु हुँदैन तर उहाँ चाहिँ गोमन साहब जस्तो गोमन साहबको तपाईँलाई कथा थाहा चाहिँ छैन गोमन साहबलाई कसैले हिर्कायो इत्यादि गरेर गोमन साहब भाग्यो भने त्यति बेला जो उसले देखेको हुन्छ त्यो फोटो उसको दिमागमा बस्दो रहेछ अनि कुनै पनि दिन काहीँ पनि उसले देख्यो भने ठक्क टसिहाल्छ त्यो प्रकारको प्रवृत्ति भएको मान्छे केपी ओली हो र पछि गएर जति बेला उहाँले पत्ता लिने मौका पाउनु भएन नौ महाधिवेशनलाई पत्ता लिने मौका पाउनु भएन अब जति बेला पार्टी एकता भयो त्यो एकता हुँदाखेरि पार्टी एकता संयोजन समिति भनेर हामीले बनायौँ दुईवटा पार्टी त्यो बनायो त्यो बनाउने कुरामा त्यो संयोजन समिति नै राख्नु हुँदैन भनेर केपीओलीले उहाँहरू दुवैलाई कुरा गर्नु कोसिस गर्नुभयो एउटा बैठक मलाई एउटा कि दुईवटा बैठक मलाई बोलाउँदै बोलाउनु भएन तर पछि राख्न बाध्य हुनुभयो त्यही राख्ने सिलसिलामा उहाँले वरियतालाई पनि तलमाथि गर्नुभयो हामी कम्युनिस्ट नेताहरू जहिले सुकै पनि नीति र विधिमा चल्छ
नीति र विधि भन्दा बाहेक कोही पनि चल्यो भने त्यो बैठक हुन्छ। त्यति बेला परियतालाई तलमाथि गर्ने कुरा बैठक भएको थियो, त्यो बैठक भएको थियो। तर अब त्यसलाई पछि गएर उहाँले पनि सचेत बाध्य हुनुभयो। अब सिनियर जुनियर भनेको अनेक हुन्छन्, जस्तो अहिले हामी मानि विषय गर्दैछौँ, अहिले उहाँहरू दुईटालाई हामीले अध्यक्ष बनाएका छौँ। त्यो अध्यक्ष बनाएको कुरामा अर्को महाधिवेशनले हामीभन्दा जुनियर साथीलाई अध्यक्ष बनायो भने उहाँ सबभन्दा सिनियर भन्नुहुन्छ। यो महाधिवेशनको प्रक्रिया हो। त्यस्तै अहिले केन्द्रीय कमिटीले उहाँहरू दुईटालाई अध्यक्ष बनाएको, अहिले भर्खरै हामीले केन्द्रीय कमिटीको तेस्रो बैठक गऱ्यौँ। तेस्रो बैठकले कमेन्ड मान्द्र कुमार नेपाललाई अध्यक्ष सर्वसम्मतले बिचोल्यो, सर्वसम्मत अध्यक्ष बनाएपछि अब अध्यक्षभन्दा माथि सिनियर भए पनि बस्नु मिल्दैन। तपाईँ कामले इत्यादिले अनेक ढङ्गले सिनियर हुनु होला, तर चाहिँ त्यो पद नै त्यस्तो पद हो, त्यो आफै सिनियर हुन्छ, सिनियर मोस्ट हुन्छ। त्यस कारण उहाँहरू दुईजना नम्बर एक नम्बर दुई मान्ने हो कि अथवा दुईवटा बराबरी मान्ने हो, उहाँहरू सिनियर। हाम्रो पक्ष विपक्ष भन्ने केही पनि छैन। अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँहरू दुईवटा अध्यक्ष बन्नुभएको छ, हिजोको आधारबाट बनाएको होइन। हामीले यो पार्टीका दुईवटा नेताहरू भनेर हामीले छानेका छौँ। त्यसै गरी हामी महासचिव छानौँला, उपाध्यक्षहरू छानौँला, यस्ता विभिन्न पदहरू बनाउँला। त्यो केन्द्रीय कमिटीले बनाउने कुरा हो, अहिले स्थायी समितिले हामीले अधिकार दिएका छौँ, त्यो अधिकार बहुमुखी स्थायी समितिले गर्ला। तर जति पदहरू बनाए पनि त्यो कसैको पक्षको बाटो होइन, त्यो चाहिँ सिङ्गो नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट बनाउने कुरा हुन्छ। र त्यसरी नै हामी बनाउँछौँ, र जो योग्य छ, क्षमतावान छ, जसको अहिलेको निम्ति आवश्यकता छ, त्यो आवश्यकतालाई ध्यानमा राखेर बनाउने। प्रिय पत्रकार साथीहरू, एउटा पार्टी प्रमुख नै हुन्थ्यो, अध्यक्ष बनाए पनि महासचिव बनाए पनि, सारा अन्तर्राष्ट्रिय क्षेत्रलाई तपाईँले अनुभव हेर्नुभयो भने पनि त्यस्तै हुन्छ। पार्टीमा एउटा पद चाहिँ मुख्य नेताको पद हुन्छ, र हाम्रोमा अहिले चाहिँ एउटा विशेष अवस्थामा, विशिष्ट अवस्थामा दुईवटा ठुल्ठुला पार्टीहरू, राष्ट्रव्यापी रूपमा काम गरिरहेका पार्टीहरू, महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पार्टीहरू एकताबद्ध भएको हुनाले दुवै पार्टीबाट बराबरी हैसियतमा चाहिँ अध्यक्ष बनाऊ भनेर दुईवटा अध्यक्ष राखिएको हो। त्यो दुईवटा अध्यक्ष कमल पुष्पला पुष्पकमल र चाहिँ कमल केपी ओली हुँदा पनि बराबरी अध्यक्ष हो हेर्नु, तर केपी ओलीले जबरजस्ती आफूलाई नम्बर एक अध्यक्ष घोषित गर्नु, यो अनाधिकृत कुरा हो। उहाँमा अनाधिकृत काम गर्ने अभ्यास सुरुदेखि छ, झापाकालदेखि छ, 27-28 सालदेखि छ। त्यो अनाधिकृत कुरा नै अगाडि बढाएर अहिले संविधान विघटनको संविधानको चाहिँ एउटा मर्म भावनाका विपरीत जो ढङ्गले संसद विघटन गर्ने काम गर्नुभयो, त्यो पनि अनाधिकृत कुरा। यो अनाधिकृत कुरा भएको हुनाले त्यति बेला उहाँले गर्नुभएको थियो। अहिलेको केन्द्रीय कमिटीले हामीले त्यसलाई सच्याएका छौँ, दुईवटा अध्यक्ष बनाएका छौँ, दुईवटा बराबरी अध्यक्ष बराबरी भएको र यो अब महाधिवेशनसम्म महाधिवेशनसम्म आउने महाधिवेशन भनेको एकताको महाधिवेशन गर्छौँ हामी, त्यो महाधिवेशनसम्म दुईवटा अध्यक्ष रहन्छन्। अर्को आउने महाधिवेशनबाट हामी एउटा अध्यक्ष सबैको सबैभन्दा राम्रो रातोपाटी.com